मन्त्री सुदन किराँतीको टिमले रातारात पशुपति क्षेत्रमा चमत्कार गरेका छन्। सरसफाइका साथै फूल पनि रोपेका छन्। डस्टबिनहरू पनि जताततै पर्याप्त रूपमा राखिदिएका छन्। मन्त्री किराँतीले सुन्दर फूलहरू आफैले रोपेका छन्। डस्टबिनहरू आफैले बोकेर ठाउँ ठाउँमा राखिदिएका छन्। मन्त्री किराँतीको उक्त सृजनात्मक काम देखेर सबै दङ्ग परेका छन्। यस्तो उदाहरणीय कामको तपाईँ हामी सबैले सम्मान गर्नुपर्दछ। जसले सिङ्गो देश नै निर्माण गर्न पक्कै पनि समय लाग्ने छैन। मन्त्री किराँतीको नेतृत्वमा के सेना, के प्रहरी, विभिन्न सङ्घ संस्थाहरू र सर्वसाधारणहरू सरसफाइ गर्न यति बेला पशुपति क्षेत्रमा ओइरिएका छन्। पशुपति क्षेत्रमा एक प्रकारको श्रम संस्कृतिको विकास भइरहेको छ। यति बेला पशुपति क्षेत्रमा कसैले नसोचेको परिवर्तनहरू देखिएको छ, जसको श्रेय मन्त्री किराँतीलाई पक्कै जान्छ, जसमा उनको टिम, सेना, प्रहरी, विभिन्न सङ्घ संस्था र सर्वसाधारणको महत्त्वपूर्ण र ठूलो हात रहेको छ। उक्त क्षेत्रमा दैनिक अनुगमन हुने र कसैले प्लास्टिक जन्य फोहोर मैला फाले जनताले आफै कारवाही गर्ने मन्त्री किराँतीले बताएका छन्। आगामी हप्ता अझ रमाइलो र रोमाञ्चकारी तरिकाले सफाई गर्ने बताइएको छ, जसमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू, झाँकीहरू, बाजा गाजा बजाएर मनोरञ्जनात्मक तरिकाले सरसफाई गरिनेछ। हर्पल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने मन्त्री किराँतीको महत्त्वपूर्ण भनाइ सुनौ, साथै सरसफाइ अभियानमा देखिएका महत्त्वपूर्ण दृश्यहरू हेरौँ। पशुपति क्षेत्रमा एक केजी प्लास्टिक टिप्नलाई 1000 उपहार घोषणा हो मन्त्रीजी, यो उपहार सुपार के जाँदैन मन्त्रीजी, तपाईँको यो वचन मात्रै पुग्छ यहाँ, त्यति भए पुग्छ यहाँ, उपहार केही पनि जाँदैन। सबैभन्दा अगाडि त हाम्रो कृष्ण दाइलाई दिनुपर्छ उपहार। 1000 घोषणा गर्नु हो भने त सबै आउँछ मन्त्रीजी टिप्न, घोषणा गर्दैन उत्सवको रूपमा यो बढ्दै जानेछ भन्ने मलाई विश्वास छ। यो त अब 3 महिनासम्म यो अभियान चल्छ भनिरहनु भएको छ, 3 महिना पछाडि स्टप हुन्छ कि अर्को ठाउँमा फेरि स्थानान्तरण गरेर सरसफाइ अभियान चल्छ? 3 महिना त यो प्रारम्भिक मात्रै हो, हाम्रो अभियान निरन्तर चल्छ। हामीले नीतिगत रूपमा निर्देशिका बनाएर जारी गरेका छौँ। प्रत्येक कार्यालयमा सरसफाइ अधिकृत तोक्ने निर्देशन जारी गरेका छौँ। 3 महिना पछाडि यसको कति यो सुधार हुन्छ हामी हेर्छौँ, त्यस पछाडि हामी अर्को घोषणा गर्छौँ। यही वैशाख 1 गतेदेखि लुम्बिनीमा पनि लुम्बिनी विकास कोषको अध्यक्षको नेतृत्वमा सरसफाइ अभियान हामी प्रारम्भ गर्नेछौँ। र पशुपति सभ्यताको यो मुहानमा साँच्चै हामी सभ्यताको दृष्टिले प्रकृति र तपाईँको चाहिँ यो सारा सरसफाइको दृष्टिले हामी सुन्दर पशुपति बनाएर साँच्चै यो देश चाहिँ पशुपति जस्तै हुनुपर्छ सफा भन्ने कुरा चाहिँ हामी प्रमाणित गरेर छाड्छौँ। र अर्को पाला शनिबार हामी किराँतेश्वर क्षेत्रमा हामी सरसफाइ गर्नेछौँ यो आउने शनिबार। र म अहिले नै तपाईँहरूको मिडियाबाट आह्वान गर्छु, अपिल गर्छु, अनुरोध गर्छु, सबै सङ्घ संस्था, धार्मिक सामाजिक सङ्घ संस्थाहरू आआफ्नो झाँकी लिएर यो तपाईँको चाहिँ सरसफाइ अभियानमा सरिक भइदिनु हुन म अनुरोध गर्छु। अब यसरी काम गरिरहँदाखेरि, सरसफाइ गर्दाखेरि झाँकीहरू आउँदाखेरि फेरि अलिकति नकारात्मक सन्देशमा जाला कि, कोही नाचिरहने, कोही गाइरहने, कोही काम गरिरहने पो भन्लान् कि? काम गर्नेको निम्ति पनि त्यो के भन्ने चाहिँ त्यो मनोरञ्जनात्मक ढङ्गले नै कामहरू हुँदो रहेछ भन्ने कुरा आज पनि प्रमाणित भएको छ। हाँस्दै खेल्दै रमाउँदै गाउँदै काम गर्ने हो, त्यसले आफ्नो संस्कृति पनि निरन्तर जगाइरहन्छ र त्यो संस्कृति सँगसँगै सरसफाइ पनि त्यसमा गाँसिएर जान्छ। त्यो चाहिँ एउटा उदाहरणीय अनुपम उदाहरण भन्न सक्छ। भण्डारखाल वरिपरि डस्टबिन पनि राख्नु भएको छ होइन, फुलहरू पनि रोप्नु भएको छ, अरू ठाउँ पनि हुन्छ कि यहाँ मात्रै हो? यो चारैतिर हुन्छ। अबको 6 महिना यो बर्खायामसम्म हेर्दै जानुहोस्, एकचोटि हामी
पशुपति जानै पर्छ आउनु न आउनु एक तास फोटो खिच्नै पर्छ भन्ने हामी बनाएर छाड्छौं र यो चारैतिर यो डस्टबिनहरू हामी राख्ने छौं हामी यो आर्यघाट क्षेत्रलाई पनि व्यवस्थित बनाउने छौं अब अहिले म धेरै त बोल्दिन जे हामी धेरै व्यवस्थित बनाउने छौं संसारमा एउटा मात्र त्यस्तो धाम छ जो पशुपतिनाथ हो त्यो नेपालमा छ र एकचोटी त्यहाँ जानै पर्छ भन्ने चाहिँ हामीले बनाउनै पर्छ यहाँले सफाई अभियान सुरु गरेदेखि हालसम्म धेरैचोटि गरिसक्नु भएको छ धेरै शनिबार फरक के पाउनु भएको छ फरक सुधार आएको छ अब पशुपति क्षेत्र विकास कोषले अब केही सरसफाइको निम्ति कर्मचारीहरूको विज्ञापन गर्नेछ अहिले हामीसँग 35-36 जना मात्रै नियमित सरसफाइ गर्नेछ गर्ने चाहिँ श्रमिकहरू छन् र अब केही हामी यस्तो श्रमिकहरू पनि थपेर लानेछौँ र भएको सरसफाइलाई अझ सफा गर्दै लानको निम्ति उहाँहरूको योगदान हुनेछ यहाँको नेतृत्वमा अहिले कुन कुन क्षेत्रबाट कसले सफाई अभियानमा भाग लिइरहनु भएको छ बताइदिनुहोस् अब यो सबै सामाजिक सङ्घ संस्थाहरू कलाकर्मीहरू पनि आइराखेको हुनुहुन्छ अब को हो के हो भन्ने कुरा चाहिँ अब यो पशुपति सबै आउनै भएको छ मन्त्रालयमा त कर्मचारी त सबै नै आउनु भएको छ र यो तिन महिनामा यो समीक्षा हुन्छ हामीले देखिरहेको छौँ यहाँ सुरक्षा कर्मीहरू पनि आउनु भएको छ सेना प्रहरी होइन सबै यहाँको नेतृत्वमा काम गरिरहनु भएको छ अब पशुपतिनाथमा फोहोर गर्नेलाई केही महिनाभित्रमै जनताले नै कारवाही गर्न थाल्छ कस्तो खालको कारवाही गर्छ होला त्यो कस्तो गर्छ जनता कारवाही हुन्छ जनताले त्यो भाटे कारवाही पनि गर्छ जनताले नै त्यो देखिसक्यो यहाँले घोषणा गर्नुभएको धारा र शौचालय जुन पशुपति क्षेत्र विकास कोषभित्र अथवा पशुपति परिसरमा रहेको 250 जति टोयलेट र धाराहरूको घोषणा गर्नुभएको थियो त्यसको प्रक्रिया अगाडि बढेको सुरु भइसक्यो प्रक्रिया अगाडि बढ्यो त्यसको डिजाइनिङहरू सुरु भइसकेको छ अब त्यो छिटै नै हामी अगाडि बढाउँछ बढी नै सकेको छ पशुपति क्षेत्रमा बर्गर हाउसहरू पनि खुलिएको छ भन्ने कुरा आएको छ यो कतिको सत्य हो मन्त्री अब मैले त हेरेको छुइनँ यसो खासकुस सुनेको मात्रै छु अब त्यस्तो खालको तपाईँको चाहिँ यो हाम्रो नियमले निषेध गरेको हाम्रो मान्यता र मूल्यले निषेध गरेको काम कारवाही गर्नु पाइँदैन त्यो गरिहालेछन् भने के हुन्छ गरिहालेछ भने नियमअनुसार कारवाही हुन्छ मन्त्री एउटा मेरो जिज्ञासा छ है लास्ट अब मेरो चाहिँ लास्टमा कसरी एउटा भनिन्छ नि तपाईँ जति पनि सफाइ गर्नुहुन्छ तर मानिसमा चेतना भएन जनचेतना भएन फोहोर गर्नु हुँदैन भने जति पनि अब आज सफा गर्नुहुन्छ आज बेलुको मान्छे आउँछ घुम्दै आउँछ नि अब फोहोर गरिदिन्छ त्यो जनचेतनाको लागि पनि केही हजुर चेतना नेपालीसँग व्यापक छ यसको अगुवाई मात्रै नगरेको हो हामीले यही मान्छे सिङ्गापुरमा गयो भने थुक्दैन यही नेपाली तपाईँको चाहिँ दुबईमा गयो भने थुक्दैन तर यही नेपाली एयरपोर्टमा जब प्लेनबाट झर्छ अनि केरा खाएर बोकेर एयरपोर्टमा हाल्छ यही नेपाली हो चेतना छ र यसलाई एउटा सिस्टममा संस्कृतिमा कसरी लाने भन्ने कुरा चाहिँ अगुवाई गर्ने मान्छे भएन र मलाई गौरव लाग्छ यो पुर्खाले बचाइदिएको हाम्रो देश फोहोर छ तर यो फोहोरलाई सफा गरेर स्वच्छ सुन्दर जीवन बाँच्ने त्यो हामीसँग अवसर छ हजुरले सिङ्गापुर भन्नुभयो दुबई भन्नुभयो त्यहाँ त दण्ड ऊ छ नि कारवाही छ नि त्यो स्टेनमा त त्यहाँ दण्डका तर यहाँ त दण्ड कारवाही नभएर पनि मान्छे बिग्रेको हो नि भन्छ नि सिङ्गापुरमा चाहिँ सुनेको तपाईँको चाहिँ कतिपय निषेधित क्षेत्रमा काम गर्ने मान्छेहरूलाई चाहिँ समाएर लगेर बेतको लौरीले चाकमा हान्छ भनेको सुनेको त्यो चाहिँ जीवनभरि मेटिँदैन अरे अब यो पशुपति क्षेत्रमा पनि हामीले जनचेतना जगाउँदा पनि हाम्रो ऐन कानुनदेखि तपाईँको चाहिँ कारवाही गर्दा पनि मान्छेलाई लागेन भने पशुपति क्षेत्रमा चाहिँ शिवले बेतको लौरी चलाउन सक्छ शिवले जस्तै मन्त्रीज्यू अब यो आज यति सरसफाइ गरिराखिएको छ गेटदेखि हेर्दै आउँदाखेरि अब थुक्न पनि साँच्चै नै आफैलाई अप्ठ्यारो लाग्ने खालको एउटा वातावरण त भएको छ यहाँभित्र जस्तै अब हाम्रो यो बाँदरहरूलाई खाना दिइन्छ कोलाहरू मकैहरू दिइन्छ त्यो त अवश्य पनि फोहोर हुन्छ त्यसलाई के अब मैले आज निर्देशन एउटा सुझाव जारी गरिसकेको छु हजुर बाँदरहरूको निम्ति पनि बाँदरहरूको निश्चित स्पोर्टहरू बनाइदिने त्यहाँ मात्रै खाजा खुवाउनु पाउने त्यहाँ उसलाई पानी पोखरी पनि बनाइदिने खाजा दिने पनि त्यहीँ दिने त्यसको निम्ति सर्टेन मेन पावर त्यहाँ खटाउने होइन उसले सफा गर्ने त्यो हामी बनाउँछौँ त्यहाँ पनि यसो डस्टबिनहरूको सुविधा हुनु हो हुने सबै गर्ने त्यो गर्ने नै मैले भनिसकेको सुविधा जहाँ पायो त्यही बिस्कुट फेकेर बाँदरलाई दिने जहाँ पायो त्यहीँ तपाईँको कोला दिने त्यो चाहिँ गर्नु हुँदैन मन्त्रीज्यू अनि यो बाटोमा पशुपति क्षेत्रभित्र मन्दिर परिसरभित्र अनावश्यक माग्ने मान्छेहरूले त्यस्तो गरिरहेछ र बाहिर इन्डियाबाट आएको साधु सन्तले पनि व्यवस्थित
खाना खानु पाइसके पछाडी त त्यहाँ किन तपाईको चाहिँ बस्नु पर्ने माग्नेको क्रममा चाहिँ त्यो व्यापार भइरा छ के यहाँ माग्नेको लागि त्यो त्यसको चाहिँ राम्रो छानबिन हुन्छ त्यसको चाहिँ राम्रो छानबिन हुन्छ किनकि पशुपतिनाथमा मागेर तीनवटा घर पनि काठमाडौँमा छ अरे भन्ने सुनेको छु त्यो चाहिँ हो कि हैन बिहानै तपाईको छोरा छोरी लिएर बाबा मलाई ट्याक्सी कारबाट छोडेर जान्छन् अरे त्यो कस्तो संस्कृति बस्यो नेपालमा त्यति मात्र हैन विदेशीहरु जस्तो आउँछ उनीहरुसँग डलर पाउँछ भनेर अनि डलर माग्नको लोभमा चाहिँ उनीहरुले एकदम डिस्टर्ब गरिरहेछ के हामी एकदमै छानबिन गर्छौं तपाईहरुले पनि लागिदिनु पर्यो मिडिया पनि बढी बढी माग्नेहरु कुन कुन वर्गका जनसंख्या बढी बढी तपाईले रिपोर्ट गर्दिनु पर्यो र अर्को कुरा त्यसमा चाहिँ बेजति हुन्छ नेपालीको तर त्यसमा चाहिँ इन्डियन मान्छेहरु चाहिँ धेरै हुन्छ जसुकै होस् उनीहरु मानव हो र यो कडा गरेर मानवीय ढंगले हामी व्यवस्थापन गर्छौं